नमस्कार। आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला यो यहाँहरूलाई सुरुवातमै आग्रह गर्न चाहन्छु। यति बेला हामी कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ यहाँहरूमाझ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजनबाट, त्यसैगरी हाम्रो युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र आज हामीले नेपालमा यस्तो रैथाने बालीको रूपमा परिचित तर अलिकति ओझरिन खोजेको अवस्थामा रहेको हुनाले पनि आज हामीले नेपालको विशेषतः चर्चित बाली तर आज ओझरिन खोज्दैछ। धेरै युवा पुस्तालाई नाम पनि थाहा नहुन सक्छ। हामीले यसलाई अलिकति ब्रोड गर्ने प्रयास गरेका छौँ। अर्थात् कागुनोको विषयमा आज हामीले यहाँहरूलाई थप जानकारी सहित यसको विशेषता सहित यसको महत्त्व र यसलाई प्रबन्धन हामीले साँच्चै गर्नुपर्ने हो त भन्ने विषयलाई पनि आज हामीले केन्द्रित बनाएर छलफल गर्ने प्रयास गरेका छौँ। आज हामीले विभिन्न सेक्टरका व्यक्तिहरूसँग छलफल गर्ने प्रयास रहेका छौँ र कागुनो सबैभन्दा पुरानो अन्न बालीहरूमध्ये एक अन्न बाली हो र यो बाली पूर्वी एसियाली देशहरूमध्ये चीनमा प्राचीन कालदेखि र नेपालमा यो बाली परापूर्व कालदेखि नै खेती गरिँदै आएको पाइन्छ। तर पछिल्लो समयमा धेरै ठाउँहरूमा चाहिँ कागुनो लोप हुने अवस्थामा पनि आइसकेको छ। त्यसैले हामीले यसको प्रबन्धन गर्न के गर्न सकिन्छ भन्ने खालको प्रयासको लागि आजको कार्यक्रम कागुनो विशेष बनाउने प्रयास गरेका छौँ। र आज हामीले यसैसँग सम्बन्धित काम गर्नुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दैछौँ। हामी कार्यक्रमको सुरुवातमा बायोभर्सिटी इन्टरनेसनलका राष्ट्रिय परियोजना प्रमुख डाक्टर देवेन्द्र गौचनसँग हामी कुराकानी गर्छौँ भने लिबरले विभिन्न नेपालका रैथाने बालीहरूको प्रबन्धनको लागि विभिन्न कार्यहरू गरिरहेकै छ अहिले पनि। र हामीले लिबरका वरिष्ठ कार्यक्रम अधिकृत निरञ्जन प्रसादसँग पनि हामी कुराकानी गर्छौँ। र हाम्रो फरक प्रसङ्गमा आज हामीले कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु प्रसाद गौतमसँग पनि आज हामी विशेष कुराकानी गर्छौँ। दोस्रो खण्डमा यहाँहरू कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला यो यहाँहरूलाई फेरि पनि आग्रह गरेका छौँ। र हामीले कागुनोसँग सम्बन्धित विशेष एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ। हामीसँगै रहनु होला। कागुनो सबैभन्दा पुराना अन्न बाली मध्ये एक अन्न बाली हो। यो बाली पूर्वी एसियाली देशहरूमा विशेष गरी चीनमा प्राचीन कालदेखि र नेपालमा यो बाली परापूर्व कालदेखि नै खेती गरिँदै आएको देखिन्छ। कागुनो घाँसे परिवारमा पर्ने एक वर्षीय बाली हो भने कोदो प्रजातिहरू मध्ये क्षेत्रफलका हिसाबले बाजरा भन्दा पछि विश्वमा दोस्रो बढी खेती हुने कोदोको प्रजाति पनि हो। फ्याउरोको पुच्छर जस्तो बाला हुने भएकाले अंग्रेजीमा यसलाई फक्सटेल मिलेट भन्ने गरिन्छ। नेपालमा पनि यो बाली परापूर्व कालदेखि खेती हुँदै आएको र प्रयोग पनि हुँदै आएको पाइन्छ। पोषणका दृष्टिले प्रोटिन, चिल्लो पदार्थ र खनिज पदार्थका आधारमा धान र गहुँ भन्दा कागुनोलाई धेरै श्रेष्ठकर मानिन्छ। कागुनोमा सरदर 12.3% प्रोटिन, 4.3% चिल्लो पदार्थ, 60.6% कार्बोहाइड्रेट, 8% रेसा तथा 3.3% भस्म पनि पाइन्छ। कागुनोको भात, खिर, रोटी र ढिँडो खाने गरिन्छ भने पशुपक्षीलाई आहारका रूपमा पनि प्रयोग गरिन्छ। छोटो समय अर्थात् करिब 3 देखि 4 महिनामा नै पाक्ने बाली भएकाले यसलाई अन्य बाली असफल भएको अवस्थामा पनि घोसुवा बालीका रूपमा खेती गर्न सकिन्छ। यसले प्रतिकूल समयमा पनि धेरथोर उत्पादन दिने भएकाले भोकमरीबाट बचाउन सक्ने बालीका रूपमा पनि यसलाई लिन सकिन्छ। नेपालमा हालसम्म कागुनो बालीको खासै अनुसन्धान नभएकाले पनि कुनै पनि उन्नत जातहरू सिफारिस गरिएका छैनन्। नेपालमा खेती गरिने कागुनोका स्थानीय जातहरू कालो कागुनो, सेतो कागुनो, रातो कागुनो, पहेँलो कागुनो, खैरो कागुनो, सानो कागुनो, ठुलो कागुनो आदि नामले प्रचलित छन्। जिन बैंकमा संरक्षित विभिन्न जिल्लाका 30 किसिमका कागुनोका नमुनाहरू अनुसन्धान गर्दा पाक्ने अवधि, बोटको उचाइ, बालाको साइज, पात र दानाको रङ, झुस र टुडोको आधारमा पनि विविधता पाइन्छ। नेपालका पश्चिमी पहाडी जिल्लाहरू विशेष गरी कर्णाली क्षेत्रहरू जस्तै डोल्पा, जुम्ला, हुम्ला, कालीकोट, बाजुरा र बझाङ जिल्लाहरूमा यसको खेती बढी गरिन्थ्यो। साथै अन्य पहाडी जिल्लाहरू जस्तै रामेछाप, काभ्रे, गोर्खा, लमजुङ, कास्की, धादिङ जस्ता जिल्लाहरूमा पनि यो बाली थोरै मात्रामा भए पनि खेती गरिएको पाइन्छ। विशेष गरी कर्णाली क्षेत्रको स्थानीय खाद्य सुरक्षामा कागुनोको विशेष भूमिका रहेको छ। गण्डकी प्रदेशको लमजुङ जिल्ला अन्तर्गत मर्स्याङदी, दोर्दी, दुधपोखरी, कुलो रोसर गाउँपालिका तथा राइनास नगरपालिकाका पहाडी क्षेत्रमा कागुनोको खेती गर्ने गरिन्थ्यो। तर हिजो आज धेरै ठाउँमा यसको खेती हराइसकेको छ। कागुनोले असिना तथा खडेरी सहनुका साथै बिरालो र कम उर्वर जमिनमा पनि राम्रो उत्पादन दिन सक्ने क्षमता राख्ने भएकाले भोकमरीबाट बचाउन सक्ने बालीको रूपमा पनि कागुनोलाई लिने गरिन्छ। नेपालमा कागुनोको औसत उत्पादन 815
केजी प्रति हेक्टर रहेको छ। कागुनोको भात खिर ढिँडो बनाएर खाने चलन छ भने कोदोसँग मिलाएर यसलाई मदिरा पनि बनाउन सकिन्छ। साथै पशुपन्छीको आहारको लागि निकै पसिलो आहारको रूपमा पनि कागुनोलाई लिने गरिन्छ। यति महत्व हुँदाहुँदै पनि हाल आएर विभिन्न कारणले यसको खेती क्रमशः घट्दो क्रममा रहेको छ। कागुनो बाली गोड्न र प्रशोधन गर्न गाह्रो हुने भएकाले खेती घट्दै गएको स्थानीय कृषकहरू तथा यसका जानकार विज्ञहरूको भनाइरहेको छ। विभिन्न जिल्लामा ग्रामीण क्षेत्रमा जहाँ कागुनो हुन्थ्यो त्यो क्षेत्रमा सडक सुविधा पुगेसँगै सहज रूपमा बाहिरको खाद्यान्न उपलब्ध भएपछि रैथाने बाली हराउँदै गएको स्पष्ट आधार मान्न सकिन्छ। पहिला प्रशस्तै मात्रामा कागुनो पाउने ती ठाउँहरूमा पनि अहिले कागुनो देख्नै मुस्किल हुन थालेको छ। धान, मकै, गहुँ जस्ता अन्न बाली र सिमी बाली, आलु बाली लगायतका तरकारी बालीले कागुनोको विस्थापित गर्दैछ। ओखलमा कुटेर चामल निकाली भातका रूपमा खाने गरिन्थ्यो। स्वास्थ्यका दृष्टिले निकै पोषणयुक्त मानिन्छ कागुनो। अरू बाली नहुने जग्गामा मात्र अहिले कागुनो लगाइएको छ। बाली लगाएपछि नभित्र्याउँदासम्म नियमित रेखदेख गर्नुपर्ने भएकाले कागुनो बाली लगाउन निकै दुःख भएको किसानहरूको आकलन छ। तर पौष्टिक हिसाबले निपुण र हाम्रो रैथाने बालीलाई खेती प्रबन्धनको लागि भने हामी सबैजना लाग्नु आवश्यक छ। गाउँघरमा तरकारी खेतीको लहर चलेकाले पनि कागुनो खेती ओझेलमा परेको छ। बाहिरबाट आउने चामलको माग अत्याधिक भएकाले पुराना बाली हराएको पनि अर्को आधार मान्न सकिन्छ। कृषि विज्ञहरू भन्छन् खाद्य संस्थान र बजारको चामल उपभोग हुन थालेपछि पुराना बाली हराइसकेको स्थानीय सरकारले पुराना बालीको संरक्षणमा जोड दिन जरुरी छ। लेकाली बस्तीमा समेत कागुनो देख्न छाडेको धेरै वर्ष भइसक्यो। तराईबाट आउने सेतो चामलले रैथाने बाली विस्थापित गर्न थालेको छ। सस्तोमा चामल पाइने भएपछि लेकाली बस्तीका अर्थात ग्रामीण बस्तीका किसानले दुःख गर्नै छाडेका छन्। स्वास्थ्यका दृष्टिले रैथाने बाली उपभोग गर्न जरुरी छ। हाम्रा पुर्खाले प्राथमिकतामा राखेको र हामीले खाएर हुर्केको बाली हराउनु सकारात्मक होइन। त्यसैले कागुनो संरक्षणका लागि आवश्यक तयारी गरिहाल्नुपर्छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट हो। हामीले भने जस्तै रिपोर्टमा भने जस्तै कागुनोको प्रबन्धनमा लागिहाल्नुपर्ने समय भइसकेको छ। हामीले हाम्रा रैथाने बालीहरूलाई चिन्नु र चिनाउनु आवश्यक छ भनेर पनि आजको विषयलाई हामीले अलिकति फरक एङ्गलबाट विश्लेषण पनि गर्दैछौँ। हामीले यस्ता खालका बालीहरूको खोजी पनि गरिरहेका छौँ। धेरैलाई थाहा रहेनछ यो प्रमाण हामीलाई अहिले फेसबुक लाइभबाट हेर्ने आम मित्रहरूले पनि भन्नुभएको छ। कागुनो भनेको के हो भनेर भन्दै पनि हुनुहुन्छ, सोध्दै पनि हुनुहुन्छ। हामीले यसकै विषयमा चर्चा गरिरहेका छौँ। यति बेला हामी कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभर प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजनबाट, त्यसै गरी हाम्रो युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। र यहाँहरूले मेरो पर्सनल आइडी असीम सापकोटाबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। हामीले यहाँ धेरै कमेन्टहरू प्राप्त भइ पनि राखेका छन्। कृषिमा अध्ययनरत विद्यार्थी तुलसीराम भूषाल भन्नुहुन्छ कागुनो लोप हुन थाल्यो, प्रबन्धनमा लागौँ हामी युवा पुस्ताहरू भन्नुभएको छ। त्यसै गरी जानकी बस्नेत श्रेष्ठले चाहिँ कागुनो भनेको के हो भन्नुभएको छ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। यहाँहरू सबैलाई सर्लङ्गै हुन्छ कागुनो भनेको के हो भन्ने विषयमा। र हामीले अगाडि भने जस्तै विशेष यसका जानकार व्यक्तिहरूसँग आज हामी कुराकानी गर्नेछौँ र यो विषयमा थप छर्लङ्ग बनाउँछौँ। यसको साँच्चीकै हामीले प्रबन्धन गर्नुपर्ने आवश्यकता हो कि होइन भन्ने विषयमा पनि हामी यहाँहरूलाई छर्लङ्गै बनाउनेछौँ, प्रश्न बनाउनेछौँ। यो जानकारी यहाँहरूलाई मैले कार्यक्रमको सुरुवातमै गराउन चाहन्छु। र विशेष गरी पौष्टिक हिसाबले निकै निपुण रहेको अन्नमध्येमा उच्च दर्जा पाउनुपर्ने अन्न मध्येमा चाहिँ कागुनो रहेको छ। र अहिले पछिल्लो समयमा विभिन्न ठाउँहरूबाट लोप पनि हुँदै आएको छ। हिमाली पहाडी, उच्च पहाडी लगायतका विभिन्न क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा कागुनोको खेती प्रशस्तै हुन्थ्यो। तर हिजो आज देख्न पनि मुस्किल छ भनेर यसका जानकार व्यक्तिहरूले, आम किसानले पनि, अलि पाका किसानहरू, बुढापाका किसानहरूले पनि यही नै भन्नुभएको छ। हामीले रिपोर्टमा पनि धेरै कुराहरू भनेका थियौँ। र विशेष महत्त्व बोकेको यो बालीलाई हामीले जोगाउनुपर्छ र यसको प्रबन्धन गर्नुपर्छ भन्ने विषय जोड्नको लागि पनि आजको कार्यक्रमलाई यतातिर मोड्ने प्रयास गरेका छौँ। र विभिन्न संस्थाहरूको विशेष योगदान रहेको छ। नेपालमा विभिन्न सङ्घ संस्थाहरूले यसको प्रबन्धनको लागि, रैथाने बालीहरूको लागि विभिन्न काम पनि गरिराखेका छन्। हामीले यसै अन्तर्गत आज हामीले लिबर भन्ने संस्थाले विभिन्न खालका रैथाने बालीहरूको प्रबन्धन पनि गरेको छ। यस अन्तर्गत कागुनो प्रबन्धनमा पनि लिबर भन्ने संस्था पनि लागिराखेको छ। लामो समयदेखि लागि पनि राखेको छ, अहिलेसम्म पनि लागिराखेको छ। र यसको विषयमा पनि हामीले केही समय पछाडि लिबरका वरिष्ठ कार्यक्रम अधिकृत निरञ्जन पुरासैनीसँग पनि हामी पक्कै पनि कुराकानी गर्छौँ। त्यसै गरी बायोभर्सिटी इन्टरनेसनल भन्ने संस्थाले पनि धेरै प्रबन्धनको लागि काम गरिराखेको छ। र यसका नेपाल प्रमुख अर्थात् राष्ट्रिय परियोजना प्रमुख डाक्टर देवेन्द्र गौचन यसका जानकार व्यक्ति पनि हुनुहुन्छ। हामी पक्कै पनि उहाँसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। यहाँहरूले
हेर्दै हुनुहुन्छ हामीलाई। यति बेला धेरै मित्रहरूले हेर्नु भएको छ र आजको विषय निकै राम्रो भएको कुरा पनि यहाँहरूले सामाजिक सञ्जालबाट लेख्नु पनि भएको छ। धेरै मित्रहरूले यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ हामीलाई सामाजिक सञ्जालबाट। त्यसै गरी हाम्रो टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत यहाँहरूले हामीलाई लाइभमा एकैसाथ हेर्दै हुनुहुन्छ। हामीले अगाडि रिपोर्टमा भने जस्तै बाहिरको अर्थात् सेतो चामलले कागुनो विस्थापित गरेको छ। धेरै ठाउँहरूमा विस्थापित भइ पनि सकेको छ। धेरै ग्रामीण क्षेत्रमा कागुनो खेती हुने गर्थ्यो 20 वर्ष 30 वर्ष 40 वर्ष अगाडि। तर आज यो अवस्था रहेन। अर्थात् चामल लगायतका अन्न बालीहरूले चामल, गहुँ, त्यसै गरी मकैले पनि कागुनोको चाहिँ अर्थात् कागुनो लगायतका हाम्रा अरू रैथाने बालीहरूलाई चाहिँ ओझेलमा पार्ने प्रयास गरेको छ। र अलिकति हामी सोखिन पनि हुन खोजेका छौँ सस्तो चामल पाउने। त्यसले गर्दा हाम्रा यस्ता खालका बालीहरू लोप हुन थालेका हुन् कि हामीले यसलाई उठाउनै पर्ने हो भनेर पनि यो विषयलाई उच्च महत्त्व दिएर हामीले कार्यक्रम हेलो किसानबाट उठाइराखेका छौँ। हामीले अगाडि भने जस्तै बायोभर्सिटी इन्टरनेसनलका राष्ट्रिय परियोजना प्रमुख अर्थात् नेपाल प्रमुख डाक्टर देवेन्द्र गौचन हामीसँग हुनुहुन्छ। यसका जानकार व्यक्ति पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार डाक्टर साहब, समग्रमा हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ कागुनो आज जुन अवस्थामा जानुपर्ने थियो त्यो अवस्थामा रहेन, लोप हुन थालेको पनि छ। धेरै ठाउँहरूबाट लोप पनि भइसकेको छ। समग्रमा आज कागुनोको अवस्था कस्तो छ, यो कस्तो खालको बाली हो र हामीले यसलाई साँच्चीकै प्रबन्धन गर्नै पर्ने हो, यो विषयमा बताइदिनुहोस् न। धन्यवाद। यो कागुनो भनेको यसलाई अङ्ग्रेजीमा हामीले फक्सटेल मिलेट भन्छौँ। यो चाहिँ नेपालको खास गरेर हिमाली भेगमा, खास गरेर कर्णाली र सुदूरपश्चिमको हिमाली र मध्य पहाडी भेगमा खेती हुने एकदम महत्त्वपूर्ण रैथाने बाली हो। र यो बाली चाहिँ अरू ठाउँमा पनि, नेपालको अरू मध्य पहाडी भागमा जस्तो लमजुङमा, गोर्खामा पनि केही भाग, रामेछापतिर पनि हुन्छ होइन। तर यो चाहिँ अलिकति लोप हुने अवस्थामा छ। वास्तवमा कारण के हो भने अहिलेको हाम्रो खाने बानीमा परिवर्तन आयो। हाम्रो नेपालीहरूको सधैँ भात खाने, बिहानी भात बेलुकी भात खाने, त्यसले गर्दाखेरि एउटा खाने बानीमा परिवर्तन। अर्को चाहिँ नेपाल हामीले चाहिँ कृषि अनुसन्धान प्रसारमा र शिक्षामा यो हाम्रो रैथाने बालीको अमूल्य गुण भएका बालीको बारेमा यसको अध्ययन अनुसन्धान नभएको र नीतिले, नेपाल सरकारको कृषि नीतिले पनि यस्ता रैथाने अमूल्य बालीलाई प्रचार प्रसारमा सहुलियत, सब्सिडीमा कुनै चाहिँ सहुलियत नदिएको हुनाले पनि यो लोप हुने अवस्थामा छ होइन। अब यो खास गरेर के छ भने यसको महत्त्व भनेको सबभन्दा महत्त्वपूर्ण यो चाहिँ पोषण तत्त्वले एकदम महत्त्वपूर्ण छ। यसमा धेरै जसो यो हामीले माइक्रोन्युट्रिएन्ट भन्छौँ, फलाम, विभिन्न खनिज तत्त्व, सूक्ष्म खनिज तत्त्वले एकदम भरिपूर्ण हुन्छ र पोषण तत्त्वले अति भरिपूर्ण भएको हुनाले र औषधीय गुण हुन्छ यसमा। त्यसले गर्दाखेरि यो सुगरको रोगी र विभिन्न हाम्रो ब्लड प्रेसर, हाइपरटेन्सन एकदम राम्रो मानिन्छ। र यसको खिर पनि, खिर जस्तो अब भातको चामलको खिर खान नमिल्ने सुगरको रोगीलाई, तर यसको खिर खान मिल्ने, किनभने यसमा त्यो खाले गुण भने सुगरको मात्रा कम हुने, औषधीय गुण भएको र यो जलवायु अनुकूलित छ भन्नाले हाम्रो यो सुक्खामा पनि एकदम अति सुक्खामा, हाम्रो एउटा पाखो पखेरोमा केही नहुने ठाउँमा पनि हुने होइन। यो कोदो बाली अन्तर्गतै पर्छ, मिलेट ग्रुपमा। एकदम विपन्न साना सीमान्त किसानले पनि आयातित मल कुनै सिँचाइ बिना पनि उत्पादन गर्न सक्ने, एकदम कुनै एकदम खर्च नलाग्ने र छिटो पाक्ने। खास गरेर हामीले हिमाली भेगमा, मध्य पहाडी भेगमा चैत्र वैशाखमा लगाएर असारदेखि साउन भदौसम्म छिटै पाक्ने 4 महिनामै होइन। र यो जुन बेला नेपालको अब जस्तो साना हाम्रा किसानहरू, गरिब परिवारले जुन बेला खाद्यान्नको सङ्कट हुन्छ, जस्तो असारदेखि भदौसम्म जुन बेला उत्पादन नहुने होइन, र त्यस बेला भोकमरीको सङ्कट हुने बेलामा यो उत्पादन हुने भएको हुनाले अफ सिजनमा, यसको लिन सिजनमा यसले खाद्यान्न एभाइलेबल गर्छ र सबभन्दा विपन्न गरिब वर्गलाई पनि होइन यसले चाहिँ खाद्यान्नको परिपूर्ति गर्छ। त्यो बेलामा उत्पादन हुने, हार्भेस्टिङ हुने भएको हुनाले त्यस कारण यसको महत्त्व भनेको एकदम राम्रो छ। पोषण तत्त्वले भरिपूर्ण, जलवायु अनुकूलित र हामीले अहिले यसलाई चाहिँ हिमालयन सुपरफुड पनि भन्छौँ। किनभने भविष्यमा यस्तो क्लाइमेट चेन्जको अवस्थामा होइन, यो सुक्खा बढिरहेको अवस्थामा, मौसम परिवर्तनको अवस्थामा पनि यो उत्पादन हुन सक्ने भएको हुनाले यो अन्तर्राष्ट्रिय युएन अर्गनाइजेसनहरूले, एफएओले, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनदेखि लिएर सबैले हामीले पनि यसलाई के भनेको छ भने फ्युचर स्मार्ट फुड, भविष्यमा हुन सक्ने यो होइन बाली र खानाको कुरा गर्छौँ होइन। र यो चाहिँ एकदम राम्रो छ। तर अब मुख्य समस्या भनेको अहिले
हाम्रो नेपालको राष्ट्रिय नीति र अनुसन्धानले यसलाई खासै सेवा होइन सहयोग पुऱ्याएको छैन। त्यस कारण यसलाई अपरेलित बाली पनि भन्छौँ हामीले, अङ्ग्रेजीमा नेग्लेक्टेड एन्ड अन्डरयुटिलाइज क्रप भनेर। यसलाई अपरेलित बाली छ। अनुसन्धानमा खासै अनुसन्धान प्रसारमा अनुसन्धान कुनै एउटा विकास प्रविधि त्यसमा विकास भएको छैन। उन्नत जात पनि एउटा पनि अहिलेसम्म सिफारिस भएको छैन होइन। त्यो भएको हुनाले किसानलाई उन्नत बिउको गुणस्तरीय बिउको पहुँच पनि छैन। यो नहुने र खाने बानीमा परिवर्तन हुने र हाम्रो युवा जनशक्ति कृषितर्फ विकर्षण हुने यी सबै कारणले र अनुसन्धान र नीतिगत रूपमा पनि सहुलियतहरू जस्तो ब्याङ्कहरूले पनि लोन पनि क्रेडिट चाहिँ नदिने, किनभने विकासे जात लगायो भने ब्याङ्कले लोन दिन्छ होइन। अब उन्नत विकासे जात अब हाई भ्यालु लगायो भने, तर यो रैथाने बालीमा हामीले किसानले लोन कृषिको ऋण पनि नपाउने र नेपाल सरकारको हाम्रो जति सहुलियतहरू छ सब्सिडीहरू त्यो सपोर्ट पनि यो रैथाने बालीमा नहुने, यो कारणले पनि यो लोपोन्मुख अवस्थामा छ, हराएर गइसकेको अवस्थामा छ। त्यस कारण यसको संरक्षण गर्नुपर्छ र हामीले केही रूपमा यो रैथाने बाली कार्यक्रम भएर हिमाली भेगमा जुम्ला हुम्ला दोलखामा लमजुङ चाहिँ यो बालीको संरक्षण गर्ने प्रवर्धन गर्ने राष्ट्रिय जिम्मेमा राख्ने र यसको मूल्य श्रृङ्खला वृद्धि गरेर होमस्टे हाम्रो होइन कृषि पर्यटनसँग जोडेर प्रचार गर्ने भन्ने केही कार्यक्रम हामीले सुरु गरेका पनि छौँ। हजुर जस्तो डाक्टर साहब अहिले हामीले कुराकानी गर्दै गर्दा यहाँले महत्त्वको विषयमा दर्शाइ पनि राख्नु भएको छ। हाम्रो रैथाने बालीलाई प्रवर्धन गर्नको लागि पनि हाम्रो भूमिका हुनुपर्छ भनेर पनि हामीले यो विषयलाई उठाइ पनि राखेका छौँ यति बेला। अब डाक्टर साहब जस्तो यहाँहरूकै संस्थाबाट पनि यहाँहरूले विशेष खालका प्रवर्धनका कार्यक्रमहरू एउटा अवेरनेस गराउने काममा पनि कटिबद्ध भएर लाग्नु पनि भएको छ है अहिले पनि? हजुर, हामीले यो विगत 5-6 वर्षदेखि यो रैथाने बाली परियोजना भनेर युनाइटेड नेसन इन्भाइरोमेन्ट अन्तर्राष्ट्रिय यो संयुक्त राष्ट्र सङ्घीय होइन वातावरण विकास कोषकोबाट फन्डिङ ल्याएर हामीले यो नेपाल सरकार मार्फत हामीले परियोजना नेपाल अब यो बायोभर्सिटी इन्टरनेसनल मार्फत नेपाल कृषि अनुसन्धान परिषद कृषि विभाग र लिबर्ड होइन लिबर्डको संयुक्त आयोजनामा हामीले हिमाली जिल्ला हुम्लाको छिपरा गाउँ गाविस हो अहिलेको खाटपुना गाउँपालिका होइन। अब यो जुम्लाको हाकु दोलखा लमजुङको घनपोखरा दोलखाको जुगु गौरशङ्कर गाउँपालिकामा हामीले केही रूपमा यो अनुसन्धान र त्यसका प्रविधिहरू विकास गरेका छौँ र केही रूपमा यो सबभन्दा मुख्य चाहिँ अहिलेको समस्या भनेको के देखियो भने किसानहरूलाई यो हराउनमा अर्को उन्नत खाले सुधारेको बिउ होइन पहुँच पनि नभएका भएको हुनाले हामीले त्यो अनुसन्धान गरेर उन्नत राम्रा त्यहाँको स्थानीय हावापानीमा हुने राम्रा खाले जातको पहिचान गरेर त्यसको विस्तार गर्ने र यो सामुदायिक बिउ ब्याङ्क स्थापना गरेर सामुदायिक बिउ ब्याङ्कमा किसानहरूले त्यो बिउको उपलब्धता बढाउने त्यो खाले कार्यक्रमहरू हामीले गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि यो बिउमा अलिक पहुँच भएको छ। जस्तो लमजुङमा हराइसकेको अवस्थामा घनपोखरामा अहिले किसानहरूले अलिकति उत्पादन बढाएका छन् र विभिन्न ठाउँमा बिक्री गर्ने जस्तो खिर होइन होमस्टेहरूमा त्यसको खिर बनाएर बिक्री गर्ने होइन त्यो खाले अलिक बिउको अलिकति डिमान्ड पनि बढ्दैछ। केही सुरुवात भएको छ, तर यसको लागि व्यापक रूपमा यसको प्रचार हुन जरुरी छ। यसको लागि अब नेपाल सरकारले कृषि विभागले पनि केही कार्यक्रम रैथाने बाली कार्यक्रम भनेर सुरु गरेको छ होइन। त्यसमा पनि हामीले यसमा अर्ग्यानिक रैथाने बाली कार्यक्रम साथै यो अर्ग्यानिक मिसन प्रोग्राममा पनि योसँग समन्वय गर्न सकियो भने यसको प्रवर्धन गर्न सकिन्छ होइन। यसको एउटा प्रविधिमा पहुँच हो किसानलाई र यसको उत्पादन बढाएर त्यसको मार्केटमा पनि मूल्य श्रृङ्खलामा आउनु पर्यो होइन। त्यो नभइकन यसको डिमान्ड क्रिएट हुँदैन। यसले गर्दाखेरि यसको प्रमोसन हुन गाह्रो हुन्छ भन्ने हिसाबले त्यो सम्पूर्ण मूल्य श्रृङ्खलामा पनि प्रवर्धन गर्ने कार्यक्रममा केही सुरुवात भएको छ। तर अब यसलाई व्यापक रूपमा नेपाल सरकारले सुरुवात गर्नुपर्छ। त्यो गरियो भने हाम्रो रैथाने यो बालीको संरक्षण मात्र होइन कि यसले निम्न आय भएका सीमान्त कृषकहरूको आय आर्जनमा बढाउने युवा अब हरूको रोजगारी पनि दिन सक्ने होइन। यसले अब हामीले जुन नेपालको हाम्रो के भनेको छ नि कानुन होइन, हाम्रो नेपालको संविधानले खाद्य सम्पूर्णता भनेर जुन एउटा कानुनमा स्थापित छ संविधानले भनेको, त्यो आफ्नो उत्पादन आफै गरेर सम्पूर्णता खाद्य सम्पूर्णता आत्मनिर्भर हुने खालेको लागि पनि यो बालीको होइन संरक्षण गर्ने प्रवर्धन गर्न
गर्ने कार्यक्रमहरू ल्याउनु पर्छ र आवश्यक छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, जस्तो धेरै जिल्लाहरूमा पहिला कागुनो खेती भइराखेको ठाउँमा यहाँहरू पुग्नु भएको छ कार्यक्रमको लागि। जस्तो त्यहाँका किसानहरूको पहिला जुन कागुनो खेती गर्नुहुन्थ्यो, उहाँहरूले बिस्तारै चाहिँ खेती कागुनोतिर लाग्नु भएको छैन, अरू खेतीमा लाग्नु भएको छ। यो अवस्थामा उहाँहरूको के धारणा अथवा उहाँहरूको के अनुभवले गर्दा चाहिँ अरूतिर लाग्नुभयो? जस्तो यसको व्यावसायिक प्रवर्धन गर्न अप्ठ्यारो भएर अथवा खेती गर्न पनि असजिलो भएर हो, अथवा उहाँहरूको धारणा चाहिँ के आउँछ पहिला कागुनो खेती गर्दै गरेका किसानहरूको चाहिँ? मेन त एउटा चाहिँ किनभने उहाँहरूमा जति जुन रैथाने केही जातहरू छ होइन, त्यसका उत्पादन अलिक कम हुने होइन, अब त्यो त्यसकालाई अलिक सुधारेका गुणस्तरीय बिउहरूको पहुँच भएन होइन। जस्तो अब खानेबानीमा परिवर्तन भयो, अब अनि किसानहरूले पनि अब हाम्रो विदेश पलायन हुने युवाहरू वर्गहरू सहर पलायन हुने, अनि त्यो बिउको संरक्षण गर्ने बानी पनि हरायो। अनि किसानले चाहेको बेलामा त्यो राम्रो खाले सुधारेको गुणस्तरीय बिउको पहुँच पनि नभएको र त्यसलाई उत्पादन गर्नलाई अब के भने त्यसकाले अरू प्रविधिहरू उत्पादनलाई बिउ मात्र होइन, त्यसको उत्पादनलाई अलिक सुधारेको आधुनिक प्रविधिका पनि होइन ज्ञानहरू सिपहरूको पहुँच होइन पुगेन। र यसको अर्को मुख्य समस्या भनेको यसको प्रोसेसिङ प्रशोधन गर्नलाई, जस्तै हामीले अब धानको त चामलको मिलहरू जहाँ पनि पाइन्छ होइन सहर बजारमा, यसको यो एकदम कडा हुन्छ। यसलाई प्रशोधन गरेर होइन त्यो खालि उपयुक्त मिलहरू प्रोसेसिङ मिल भन्छौँ, मिलहरू नहुने, अब प्रशोधन गर्न महिलालाई एकदम गाह्रो होइन, त्यो पनि समस्या देखियो। र त्यसको साथै अब यसको मुख्य अर्को चाहिँ यो उत्पादन गरेर बिक्री नहुने, किनभने यसको डिमान्ड माग भएन। कारण के भने सबै भातै खाने भयो होइन नेपालीहरूको। अब बरु चामल कुहिएको भए पनि अब काठमाडौँ नेपालगञ्जबाट आएका होइन जुम्ला हुम्लामा जस खाद्य संस्थानले दिएका पुराना चामल पनि त्यसको लागि लाइन बसेर त्यो खाने होइन। तर चाहिँ यो आफ्नै उत्पादनमा खाने बानी परिवर्तन भयो। यो किनभने हाम्रो संस्कृति र संस्कारले पनि यो फुड कल्चरमा के हो भने भातै खानुपर्छ, भातै खाए राम्रो होइन भन्ने किसिमको संस्कृति परम्परा, यो अहिले आधुनिक परम्पराले पनि यो रैथाने बालीका खाद्यान्नको होइन प्रयोगमा कम भयो। र यी सम्पूर्ण प्रक्रिया र अनि त्यसको साथै हामीले अब नीतिगत रूपमा पनि जुन नेपाल सरकारले हाम्रो गैर सरकारी संस्था अरू विभिन्न प्राइभेट सेक्टरले पनि यो बालीलाई प्रवर्धन गर्ने कार्यक्रम भएन भने यसको लागि चाहिने जुन आवश्यक प्रविधि हो होइन। अब त्यसको साथै सूचना यो को बारेमा पनि किसानहरूलाई आवश्यक ज्ञानहरू होइन समयमा सूचनाका प्रचार कुराहरू पुगेन। यसले गर्दा पनि यो हराउँदै गयो, यो हराउने प्रक्रिया बढिरहेको छ खास गरी हामीले देखेको। अनि अर्को चाहिँ हामीले चाहिँ अरू बाली जस्तो बढी उत्पादन हुने मार्केट भएका जस्तो क्यास क्रपहरू जस्तो अब हामीले अब जुम्लामा अब स्याउ लगाउने भयो होइन, यो जग्गाहरू स्याउ लगाउँदा बढी फाइदा हुने भयो त्यो किसिमले पनि। अनि अब अलिकति मिसन कार्यक्रमहरू पनि आलु मिसन, पोटेटो मिसन, अरू मिसनका कार्यक्रमहरू पनि अलिक उन्नत हाई यिल्डिङ अब धानका मिसन कार्यक्रमहरू, यसले गर्दाखेरि अब यो बालीमा सहयोग कार्यक्रमहरू पनि भए होइन। कृषि प्रसार प्रविधि र अनुसन्धानले पनि सहयोग पुऱ्यायो। र यो बालीमा कुनै किसिमको बाह्य सहयोग राज्यबाट र अरूबाट पनि सहयोग नपाएको हुनाले लोप हुने अवस्था आएको हो। डाक्टर साहब, जस्तो एउटा लोप हुने पाटोमा अर्को प्रसङ्ग जस्तो युवा पुस्ता अथवा अहिलेका पुस्तालाई यसको विषयमा जानकारी नै छैन। हामीले अहिले फेसबुकबाट प्रत्यक्ष रूपमा हामी लाइभ हुँदै गर्दा पनि धेरैले कमेन्ट पनि गर्नुभएको छ यो विषयमा, कागुनो भनेको के हो भन्ने खालको कुरा आइराखेको पनि छ। यो आधारमा हेर्ने पनि एउटा पोषणका हिसाबले यति महत्त्वपूर्ण छ र यसको हामी प्रवर्धन गर्नुपर्छ भन्ने खालको सन्देश पनि अलिकति कमजोर हो कि जस्तो पनि लाग्छ। जस्तो अहिले हामीले प्रत्यक्ष रूपमा हामीले यसलाई कन्जुस नगरिकन हामीले यो विषयलाई प्रत्यक्ष रूपमा उठाइ पनि राखेका छौँ। यस्ता खालका मिसन पनि चाहिन्छ कि सञ्चार माध्यमबाट अथवा अरू अवेरनेसका कार्यक्रमहरू जस्तो पनि लाग्छ डाक्टर साहब? सबभन्दा अहिले ठुलो चाहिँ अवेरनेस, किनभने हाम्रो कृषि शिक्षामा पनि नेपालमा त्यो कुनै पनि कृषि शिक्षामा यसको पढाइ हुँदैन होइन। अब यसले गर्दाखेरि कतिपय हाम्रै नेपालको धेरै जसो कृषि पढेका बाहिर पढेकाहरूले पनि अब होइन यहाँ नेपालमै पढेका ग्रेजुएटहरूले पनि यो कागुनो भनेको के हो भनेर थाहा छैन, कतिलाई चिनेको पनि छैन होइन। किनभने यो सीमित एरियामा हुन्छ जस्तो कर्णाली र सुदूरपश्चिममा हुने र केही भागमा हाम्रो मध्य पहाडी अरू जस्तो गोर्खा लमजुङ केही ठाउँमा छ तर अलमोस्ट हराइसकेको अवस्था भयो। र यो विषयमा हाम्रो शिक्षामा पनि
यसको बारेमा कुनै किसिमको कोर्स करिकुलम पढाइ नहुने, एउटा त्यो कारणले पनि ज्ञान नभएको। अर्को चाहिँ हामीले अनुसन्धान र प्रचारमा पनि यसको बारेमा अब यो जुन यहाँले राम्रो कुरा भन्नुभयो, यो सूचनाको प्रभाव भएन, अवेरनेस क्रिएसन चाहिँ एकदम कम छ होइन। र त्यसमा पनि यसको यति राम्रो पौष्टिक गुण भएको र औषधीय गुण छ र यो छिटो पाक्ने होइन। जुन बेला अब हाम्रो खाद्य सङ्कटको अवस्था हुन्छ त्यो बेलामा उत्पादन हुने हिमाली र लेकाली भेगमा होइन, मध्य पहाडी भेगमा। र यो चाहिँ एकदम सुक्खा पाखो बारीमा हुने, अरू यसमा कुनै सिँचाइ र यो रासायनिक मल बिना पनि उत्पादन हुने र यो जैविक खेतीमा जस अर्ग्यानिक प्रोडक्सन हुने, डिफल्ट अर्ग्यानिक उत्पादन हुने होइन। यो बारेमा यो जानकारी, सूचना, प्रभाव मास रूपमा अवेरनेस क्रिएसन हुन जरुरी छ यसको होइन। यसको जुन चाहिँ महत्त्वको बारेमा यो पनि कमी भएर पनि हो। र किनभने अहिलेको हाम्रो शिक्षा प्रणाली, अनुसन्धान प्रणाली र विकासका सबै प्रक्रिया के भने हामीले बाहिरको चिज राम्रो होइन, इम्पोर्टेड र वेस्टर्न चाहिँ बाहिरबाट आउने चिज राम्रो, स्वदेशी चाहिँ राम्रो होइन भन्ने किसिमको संस्कार र संस्कृतिले पनि यो हराउने होइन, यसको बारेमा थाहा नभएको कुराहरू मलाई लाग्छ होइन। त्यसकारण अब हामीले के गर्नु पर्यो भने यो एकदम पोषण तत्त्वले भरिपूर्ण भएको हुनाले र यो जलवायु अनुकूलित पनि भएको हुनाले र हामीले यो खाने बानीमा पनि परिवर्तन ल्याउनलाई मास रूपमा अवेरनेस क्रिएसन हुनु पर्यो होइन। अब जङ्क फुड नखाइकन, जङ्क फुड भने यो धेरै राम्रो। जस्तो अहिले के छ भने नेपालको हिमाली हुम्ला जुम्ला एकदम रिमोट एरियामा हामी जाँदाखेरि के देख्यो भने अब हुम्लाको एकदम विकट ठाउँमा पनि जस्तो चाउचाउ बाँडिने होइन, जस्तो मिटिङ भयो कुनै प्रोजेक्टका मिटिङ कसैले होइन के भने चाउचाउ दिने, किसानहरू पनि खुसी हुने तर आफ्नै यही उत्पादित चाहिँ कागुनो चाहिँ नखाने होइन। अब त्यो प्रचार त्यसको भ्यालु पनि नभएको देखियो होइन। त्यो भएको हुनाले यसको यहाँले भने चाहिँ अवेरनेस क्रिएसन, मास रूपमा अवेरनेस क्रिएसन हुन जरुरी छ। त्यो अवेरनेस क्रिएसन भनेको अब एउटा रेडियो, टिभी, मास मिडियाले मात्र भएन, स्थानीय लेभलमा पनि हामीले एउटा मेकानिजम डेभलप गरेका छौँ। जस्तो अब हामीले बायोडाइभर्सिटी फेयर, जैविक विविधता मेला अनि स्थानीय गाउँ लेभलमा, जिल्ला लेभलमा पनि यो जस्तो कागुनोको खेती गर्ने किसानहरूले आफ्नो बिउहरू के कस्ता लगाएका छन् त्यसबारेमा एउटा डिस्प्ले मेला, कृषि मेला जस्तै होइन, रैथाने बालीको बिउहरूको मेला गराएर त्यसमा पनि यो बारेमा, यसको महत्त्व बारेमा जानकारी दिने केही रूपमा अब स्थान विशेषमा केही ठाउँमा मात्रै भयो, परियोजनामा व्यापक रूपमा हुन सकेका छैन होइन। यो अब त्यसको अब फुड फेयर भन्छ नि, हाम्रो राष्ट्रिय रूपमा खाद्य मेला लाग्छ काठमाडौँमा होइन। त्यसमा अहिले पोहोर सालदेखि केही रूपमा अब यसको खिरहरूको राख्ने स्थलहरू बनाइएको छ, तर त्यसलाई अझ व्यापकता ल्याउनुपर्छ। यसको प्रचार आम जनतालाई, सहरी जनतालाई होइन, जनमानसमा यसको महत्त्व बारेमा जानकारी दिन सकियो भने यो बालीको पनि प्रवर्धन हुने, लोप हुने अवस्थाबाट जोगाउन सकिन्छ र हाम्रो जैव विविधता पनि संरक्षण हुने र किसानले आफ्नो उत्पादन बढाउने र आय आर्जन पनि हुने र किसानको कृषक अधिकारको होइन, आफ्नो अधिकारको पनि संरक्षण हुने। किनभने उहाँहरूले हजारौँ वर्षदेखि यो स्थानीय बालीका जातहरू बिउहरू सञ्चय गरेर होइन प्रवर्धन गर्नुभएको छ। त्यो किसिमको यो जुन चाहिँ बौद्धिक सम्पत्तिको अधिकार पनि दिन सक्नु पर्यो उहाँहरूलाई। अब किसानहरूलाई जसले संरक्षण गर्छ उहाँहरूलाई अब अवार्ड दिने होइन, रिकग्निसन गर्ने कार्यक्रम पनि हुनु पर्यो। त्यो भयो भने उहाँले संरक्षण गर्ने प्रयोग गर्नुहुन्छ होइन। अब त्यो कार्यक्रमहरू ल्याउन जरुरी छ र त्यसको साथै यसको मूल्य श्रृङ्खला बढाउने, भ्यालु चेन डेभलप गर्न सकियो भने त्यो भ्यालु चेन भनेको एउटा अवेरनेस क्रिएसन एउटा पहिलो कुरा भयो। त्यसको साथै कागुनोबाट उत्पादित जस्तो विभिन्न अहिले हामीले केही रूपमा सुरु गरेका छौँ, जस्तो कागुनोको खिर होइन, एउटा एकदम राम्रो हुन्छ। अब त्यो चाहिँ र यो बजारहरूमा पनि रेस्टुरेन्टहरूमा लिङ्क गर्ने त्यो उत्पादित वस्तुहरूलाई प्रयोगमा ल्याउने, होमस्टेहरूमा जस्तो होमस्टेहरूमा गाउँघरमा पनि। अनि यो कागुनोको बिस्कुटहरू, विभिन्न अब केकहरू बनाउन सकिन्छ, पाउरोटी बनाउन सकिन्छ होइन। यो प्रक्रियालाई यो भ्यालु एडिसन गरेर प्रोसेसिङ गरेर यो प्रक्रियामा ल्याउन सकियो भने यसको प्रवर्धन हुनसक्छ होइन। अवेरनेस त पहिलो कुरा भयो। अवेरनेस पछि यसको यी प्रक्रियालाई पनि भ्यालु चेनलाई र मूल्य श्रृङ्खलाको वृद्धिलाई पनि साथसाथै लाग्न जरुरी छ। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरैले नबुझेको विषयमा समेत कागुनोको प्रवर्धन र कागुनोलाई हामीले साँच्चीकै फेरि पनि यसलाई जोगाउनुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा समेत आम युवावर्गले पनि यो विषयमा बुझ्न आवश्यक छ भनेर जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, यहाँलाई धन्यवाद समय दिनुभएकोमा यो केही शब्द मेरो राख्नलाई होइन कागुनको बारेमा धन्यवाद। हुन्छ डाक्टर साहब, अहिले बिदा गर्छौँ। हजुर, हामीले धेरै जानकारीहरू प्राप्त गऱ्यौँ कागुनको विषयमा। हाम्रो कुराकानीमा जुटिदिनु भएकोमा बायोभर्सिटी इन्टरनेसनलका राष्ट्रिय परियोजना प्रमुख अर्थात् नेपाल प्रमुख डाक्टर देवेन्द्र गौचनलाई यो कुराकानीमा जुटिदिनु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छौँ। र हामीले अगाडि भने जस्तै नेपालमा यो बाली अर्थात् कागुनोको परापूर्व कालदेखि नै खेती गर्दै आइएको पाइन्छ र पछिल्लो समयमा हेर्ने भने चाहिँ पछिल्लो 1 दशक अथवा हामीले 2-4 वर्ष 5 वर्ष अगाडिको अवस्था हेर्ने भने चाहिँ अलिकति लोप नै हुन लागेको अवस्था देखिन्छ। यद्यपि विभिन्न सङ्घ संस्थाहरूले यसको प्रबन्धन भने नगरेका पक्कै पनि होइनन्। त्यसरी पनि हामीले यसको प्रबन्धन गर्नु आवश्यक छ, यो कुरा सबैलाई जानकारी दिनु पनि आवश्यक छ भनेर पनि हामीले यो विषयलाई उठाइराखेका छौँ। र अगाडि डाक्टर साहबले भने जस्तै जुन यसको प्रबन्धन विभिन्न खालका मूल्य श्रृङ्खला भ्यालु एड गरेर चाहिँ हामीले यसलाई बजारमा ल्याइयो भने चाहिँ यसको जानकारी सहित यसका फाइदाहरू, यसको महत्त्व, यसको विशेषताको विषयमा समेत आम नागरिकलाई जानकारी भयो भने, आम उपभोक्तालाई जानकारी भयो भने यसको सेवनतिर पक्कै पनि ध्यान जानेछ भन्ने सन्दर्भ पनि हामीले यति बेला निकालिराखेका छौँ। हामीले यो निष्कर्ष पनि निकालिराखेका छौँ र हामीले अर्का व्यक्तित्व अर्थात् यसका जानकार व्यक्ति हामीले लिबरका वरिष्ठ कार्यक्रम अधिकृत निरञ्जन पुरासैनीसँग पनि हामी कुराकानी गर्छौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामभन्दा पछाडि खण्डमा हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ यहाँहरूमाझ देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजनबाट, त्यसै गरी हाम्रो युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। आज हामीले नेपालमा रैथाने बालीको रूपमा परिचित रहेको कागुनो र कागुनोको महत्त्व, विशेषता र हामीले यसलाई साँच्चीकै किन चाहिँ प्रबन्धन गर्नु आवश्यक छ भन्ने विषयमा हामी सन्दर्भ जोडिराखेका छौँ। हामीले विश्रामभन्दा अगाडि खण्डमा एउटा विशेष रिपोर्ट, कागुनोसँग सम्बन्धित जानकारी सहितको विशेष रिपोर्ट हामीले यहाँहरूमा प्रस्तुत गरेका थियौँ भने त्योभन्दा पछाडि हामीले कागुनोसँग जानकार व्यक्ति तथा बायोभर्सिटी इन्टरनेसनलका राष्ट्रिय योजना प्रमुख अर्थात् नेपाल प्रमुख डाक्टर देवेन्द्र गौचनसँग पनि हामी कुराकानी गरेका थियौँ। यहाँहरूलाई धेरै जानकारीहरू पक्कै पनि प्राप्त भएको छ। हामीले कागुनो के अर्थमा प्रयोग गर्नुपर्छ भन्दा हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ। कागुनोमा सरदर 12.3% प्रोटिन, 4.3% चिल्लो पदार्थ र 60.6% कार्बोहाइड्रेट, 8% रेसा तथा 3.3% भस्म पनि पाइन्छ। यो स्वास्थ्यको लागि निकै फाइदा को कुरा पनि हो र हामीले प्रयोग यो अर्थमा गर्नुपर्छ भन्ने खालको सन्देश पनि हामीले यति बेला दियौँ यहाँहरूलाई। र हामीले यससँग जानकार व्यक्ति तथा यसको प्रबन्धनमा लामो समयदेखि लाग्नुभएका व्यक्तित्व यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लिबरका वरिष्ठ कार्यक्रम अधिकृत निरञ्जन पुरासैनी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार असिमजी। सर, हामीले आज अलिकति कागुनो ओझेलमा पर्न खोज्यो कि भनेर हाम्रो रैथाने बालीको रूपमा अगाडि रहेको बाली र यसलाई प्रबन्धन गर्नै पर्छ भनेर पनि हामीले यो विषयलाई उठाइराखेका छौँ। समग्रमा यहाँले कागुनोलाई कसरी लिनुहुन्छ? धन्यवाद प्रश्नको लागि। तपाईँले सोध्नुभएको कुराको धेरै जसो विवरणहरू तपाईँले तयार पार्नुभएको रिपोर्टमा कभर भइसकेको छ। सरले रिपोर्ट सुन्नु भएको थियो अगाडि? हजुर हजुर, मैले सुनेको थिएँ अगाडि। त्यसै गरी गौतम डाक्टर साहबले पनि धेरै जस्तो कुराहरू कभर गरिसक्नु भएको छ। अब यो अघि जानकारीमा आए जस्तै यो एउटा प्राचीन बाली हो। नेपालमा पनि परम्परागत पालादेखि नै यो खेती हुँदै आएको छ। यो चाहिँ एउटा माइनर मिलेट्समा पर्छ। त्यसै गरी अब नामले नै यसलाई माइनरमा राखेको हुनाले चाहिँ यसको उपयोगिता र खेती नै यो अलिकति माइनर लेभलमा छ। अब विशेष गरी म चाहिँ के हाइलाइट गर्न चाहन्छु भने किसानले किन खेती गर्छ भनेर कारण खोज्ने हो भने चाहिँ किसानले कि त आफूले प्रयोग गर्नलाई खेती गर्छ, कि त बेच्नको लागि खेती गर्छ, कि त परम्परागत हिसाबले कुनै चाडपर्वमा अथवा उसको रीतिरिवाजमा चाहिँ कुनै अन्न बालीहरू प्रयोग हुन्छ भने त्यसका लागि खेती गर्छ। अब नामकै हिसाबले पनि कोदो बालीहरूलाई चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीले चाहिँ कुअन्नको रूपमा लिनुभएको हुनाले परम्परागत हिसाबले यसको प्रयोग हुँदैन। अब समयसँगै आउँदाखेरि खाने खानाशैली, फुड हेबिट चेन्ज गर्दाखेरि कागुनोको प्रयोग गर्दै गयो र तपाईँको बजारीकरणको र बजारको चाहिँ स्कोप नभएको हुनाले यो कागुनोको चाहिँ खेती कम हुँदै गयो भने किसानले खाना पनि प्रयोग गर्दैन, बजारमा पनि यसको राम्रो बिक्री वितरण हुँदैन र यसको कुनै हाम्रो धार्मिक सांस्कृतिक महत्त्व पनि छैन भनेपछि यसको बिस्तारै चाहिँ खेती कम हुँदै गएको अवस्था चाहिँ अहिले छ। र
यो सबै कुरालाई एकातिर राखेर अहिले पछिल्लो समयको विकास हेर्ने हो भने विभिन्न गैर सरकारी सङ्घ संस्था लगायत नेपाल सरकारले पनि यस्ता रैथाने बालीहरू प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कार्यक्रमहरू आएको छ र बिस्तारै कागुनो लगायत अन्य बालीहरू छन् जस्तै अब चिनो छ, लट्टे छ, यी बालीहरू पनि बिस्तारै बिस्तारै चाहिँ यसरी आउँदैछन्। यो तपाईँ हामी अहिले यो अवस्थामा एउटा कागुनोको बारेमा छलफल गर्दैछौँ भन्नु पनि यो धेरै राम्रो चाहिँ एउटा प्रगतिको रूपमा लिन सकिन्छ। अब यसको महत्त्वको कुरा गर्ने हो भने चाहिँ म अलिकति हाइलाइट गर्न चाहने कुरा चाहिँ के छ भने अघि नआएकोमा चाहिँ यो चाहिँ एउटा फ्युचर क्रप भनेर हामीले यसलाई लिन सक्छौँ। यो चाहिँ भविष्यको बाली हुनसक्छ। जलवायु परिवर्तनले गर्दाखेरि जुन अब मरुभूमिकरण, पानीको अभाव जस्ता समस्याहरू छन् भने यी बाली चाहिँ अलिकति सुक्खा, खडेरी, रोग किरा सहन सक्ने भएको हुनाले भविष्यमा त्यो समस्या बढ्दै जाँदा यी बालीहरूबाट चाहिँ हामीलाई बढी फाइदा हुनसक्छ। एउटा कारण त्यो हुनसक्छ। अनि अर्को कारण के हुन्छ भने विशेष गरी यो चाहिँ अहिले तपाईँले विचार गर्नुभयो भने तपाईँकै कार्यक्रममा पनि आयो होला, यो कोदो बालीलाई चाहिँ बाँदरले चाहिँ नाश गर्दैन। हामी किसानहरूसँग छलफल गर्दाखेरि जहाँ चाहिँ बाँदरको चाहिँ समस्या धेरै छ त्यस्तो ठाउँमा यो कोदो बाली लगाउन सकियो भने किसानहरूलाई हुने घाटा चाहिँ त्यसले कभर गर्न सकिन्छ। त्यसरी पनि यो उपयोगी छ र यसको साथै पौष्टिक गुणको कुरा गर्ने हो भने अघि पनि निकै कुरा आइसक्यो। यसमा मैले थप्न चाहेको चाहिँ सबै प्रकारका मिलेटहरू यो कोदो वर्गमा पर्ने यो कागुनो सहित यिनीहरू चाहिँ ग्लुटन फ्री ग्रेनहरू हुन्। ग्लुटन भनेको त्यो जुन लस्सा हुन्छ नि व्हिटहरूमा, गहुँहरूमा हुने त्यस्तो चाहिँ यो पिठोमा हुँदैन र यसको कारणले चाहिँ यो डायबेटिक पेसेन्टहरूलाई र ग्यास्ट्रिकको समस्या भएका व्यक्तिहरूलाई चाहिँ एकदमै स्वास्थ्यवर्धक हुन्छ। त्यो हिसाबले पनि हामीले चाहिँ यसलाई प्रमोट गर्न सक्यौँ र चाहिँ फ्युचरमा चाहिँ यसको स्कोप चाहिँ देखिन्छ र त्यही अनुसार काम भएको पनि छ। विगत लामो समयदेखि लिबरसँग आबद्ध रहेर हामीले यो कागुनो लगायत अन्य रैथाने बालीमा पनि काम गऱ्यौँ। हामीलाई सुरुमा चाहिँ कतिवटा जात छ त नेपालमा भन्ने पनि थाहा नभएको अवस्था काम सुरु हुँदा अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामीसँग कम्तीमा हामीले काम गरेका ठाउँका क्षेत्रहरूमा के कति जातहरू छन्, के नाम हुन्, तिनीहरूका विशेष गुणहरू के छन् भने हामीले क्याटलग दस्तावेजीकरणका कामहरू गरेका छौँ। त्यो चाहिँ अब राष्ट्रिय स्तरमा विभिन्न सरकारी गैर सरकारी निकायहरूमा रेफरेन्सको रूपमा र विश्वविद्यालयहरूमा पनि विद्यार्थीहरूको लागि चाहिँ त्यो पहुँच बढाइरहेछौँ ताकि यसको अध्ययन अनुसन्धान होस्, प्रमोसन होस् भन्ने हिसाबले त्यस्तो बेसिक खालको कामहरू भएछन् भने साथसाथै कमर्सियल स्केलमा जाने हो भने कुन चाहिँ कागुनोको जात ठिक होला त उत्पादनका हिसाबले भन्ने हिसाबका परीक्षण रिसर्चका कामहरू पनि लिबर संस्था मार्फत हुँदै आएका छन्। र अहिले यही वर्ष पनि हामीले कास्कीमा, जुम्लामा, लमजुङमा गएर 3 ठाउँमा चाहिँ यो उत्पादन परीक्षणहरू, विभिन्न परीक्षणका कामहरू, त्यस्तै मिलिङका कामहरू पनि गर्दै आएका छन्। अब सर मैले यहाँ जोड्न खोजेँ यहाँको प्रसङ्गलाई फेरि अन्तिममा पनि भन्नु होला। जस्तो किसानहरूमा त्यति आकर्षण नदेखिएको एउटा कारण यहाँले भनि पनि सक्नुभयो अगाडि, जस्तो चामल लगायतका अन्य अन्नहरू चाहिँ पर्याप्त मात्रामा त्यहाँ पुग्नु त्यो कारणले पनि एउटा यतातिरको आकर्षण नभएको हुनसक्छ। अर्को पाटोबाट चाहिँ अलिकति खेती प्रविधि अथवा खेती गर्न चाहिँ अलिकति झन्झटिलो, यो प्रशोधनको लागि पनि अलिक झन्झटिलो खालको चाहिँ हो, किसानहरूले यसरी अनुभूति गर्नु भएको छ? एकदम हो। त्यो तपाईँको के छ भने यो कागुनोलाई चाहिँ 2-3 पटक गोड्नुपर्छ। हेर्नुहोस् यो गोड्दाखेरि चाहिँ यो चाहिँ एकदम हार्डी क्रप हो। यो घाँसे जस्तो एकदम बलियो हुन्छ र यसलाई सार्न मिल्दैन। अरू कोदो तपाईँको कोदो उखालियो भने पनि अर्को सानो त्यो हामी कोदो भन्न चिन्छौँ, त्यो कोदोलाई फेरि ट्रान्सप्लान्ट गर्न मिल्छ, फेरि सार्न मिल्छ। कागुनो उखालियो भने फेरि सार्न मिल्दैन। तपाईँको झार चाहिँ एकदम छरुवा गर्ने भएको हुनाले चाहिँ धेरै झार आउँछ। कोदोमा तपाईँ ट्रान्सप्लान्ट गर्नुहुन्छ झारको समस्या अलिक कम हुन्छ। अनि यसलाई 2-3 चोटि गोड्न पर्ने, गोडाइ एकदमै गाह्रो, एउटा त्यो पक्ष हो। अर्को चाहिँ काटिसकेपछि यसको दानाबाट चामल निकाल्ने काम चाहिँ यो परम्परागत शैलीबाट ढिकीबाट कुटेर गर्दा एकदमै गाह्रो। अब त्यसको लागि चाहिँ विकल्पको रूपमा अहिले गर्नलाई चाहिँ यो राइस धान कुट्ने नै कलमा त्यो फल्ने चाहिँ होलरमा चाहिँ मिलिङ गर्ने हुन्छ किसानहरूले अलिअलि। र त्यसको लागि चाहिँ अब विदेशमा हेर्ने हो भने हामीले यसो खोज्दाखेरि जस्तै अब इन्डियामा धान फाउन्डेसनले चाहिँ यो साउथ इन्डियामा पनि एकदमै धेरै खेती हुन्छ। उहाँहरूले चाहिँ एउटा मल्टिग्रेन मेसिन बनाउनु भएको छ। जस्तै चिनो, कागुनो, अरू यो कोदो बाली, कोदो जातका बालीहरूको, अन्न बालीहरूको सम्पूर्णको प्रोसेस गर्न मिल्ने एउटै मेसिन छ। र त्यो मेसिन चाहिँ हामीले
यो वर्ष परीक्षणका लागि चाहिँ यताबाट मगाउँदैछौँ भने साथै यो कृषि अनुसन्धान परिषद मार्गसँगको साझेदारीमा चाहिँ हामीले यो चिनो र कागुनो कुट्न मिल्ने एउटा प्रोटोटाइप मेसिन चाहिँ विकास भएको छ र अब त्यो दुईटैलाई कम्पेयर गरेर यसको चाहिँ इफिसियन्सी कार्यक्षमतालाई हेर्दाखेरि कुन चाहिँ उपयुक्त हुन्छ त्यसलाई चाहिँ नि भविष्यमा एउटा प्रशोधनको एउटा यान्त्रिकरणको हिसाबले चाहिँ बढाउन सकियो भने यो कागुनोको स्कोप चाहिँ छ। अब यो कसरी थाहा हुन्छ भने यो 5-7 वर्षको अन्तरालमा हामीले काम सुरु गर्दाखेरि कागुनोको बजार जस्तै अब विभिन्न फेयरहरू प्रदर्शनी मेलाहरूमा चाहिँ के हो कागुनो भन्नेबाट सुरु भएकोमा चाहिँ यो 4-5 वर्षमा कागुनोको मार्केट किसानहरूले बेच्न लागेको कागुनोको चामलहरू राम्रोसँग बिक्री हुने डिपार्टमेन्ट स्टोर कतै कतै अर्ग्यानिक स्टोरहरूमा पनि पाइने यो खालको माहौल चाहिँ सिर्जना भएको छ र यसलाई सँगसँगै यान्त्रिकरण गरेर अलिकति किसानहरूलाई गौतम डाक्टर साहबले भने जस्तो सहुलियतको वातावरण र अलिकति इनपुट नेपाल सरकारको तर्फबाट दिने र यान्त्रिकरण गर्ने हो भने यसले भविष्यमा मार्केट लिन सक्ने चाहिँ देखिन्छ। सर, हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। अन्तिममा छौँ केही भन्न चाहनुहुन्छ आम किसान वर्ग त्यसै गरी हाम्रा दर्शक वर्गलाई? अब सम्पूर्णलाई भन्नुपर्दाखेरि चाहिँ कागुनो मात्रै नभएर सम्पूर्ण रैथाने बालीहरू हामी यो मानव सभ्यताकै अमूल्य सम्पत्तिहरू हो, यसलाई नाश हुनु दिनु हुँदैन। यसको प्रयोग कम हुँदै गए पनि यसको विविधता र यसको उपयोगितालाई चाहिँ समुदाय स्तरमा नै राख्नुपर्छ र त्यसका लागि चाहिँ सरकारले पनि र स्थानीय सरकारले पनि पहल गर्नुपर्ने देखिन्छ र त्यो कामको बिस्तारै सुरुवात पनि भएको छ र यो रैथाने जातहरू सँगसँगै यो कागुनोलाई पनि एउटा चाहिँ अवसरले युक्त रैथानेको बालीको रूपमा प्रवर्धन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यताका साथ यसकै लागि चाहिँ सहयोगी हातहरू बढाइदिन र सम्पूर्णको सहयोगहरूको अपेक्षा गर्दै यति नै भन्न चाहन्छु म। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद नमस्कार। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो लिबरका वरिष्ठ कार्यक्रम अधिकृत निरञ्जन पुरासेनी हुनुहुन्थ्यो। उहाँको अनुभव सँगसँगै जुन कागुनोको विषयमा जानकारी सहित उहाँले आफ्नो परामर्श सहित बिदा भइसक्नु भएको छ र हामीले परापूर्व कालदेखि नै खेती गर्दै आएको कागुनो आज लोप हुने अवस्थामा पुग्न लागेको छ र हामीले प्रवर्धन गर्नुपर्यो। विभिन्न सङ्घ संस्थाहरूले गरेको यो प्रवर्धनको लागि र यसलाई हामीले जोगाउनको लागि संरक्षणको लागि गरिएका कामहरूमा हाम्रो पनि एकैबद्धता छ भनेर पनि हामीले यो कार्यक्रमबाट उठाइ पनि राखेका छौँ र यहाँहरू सबैलाई जानकारी गराउने प्रयासहरू पनि कार्यक्रमबाट हामीले आज कागुनोको विशेषता, महत्त्व र हामीले यो बालीलाई कसरी जोगाउन सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ र कसरी संरक्षण गर्न सकिन्छ, हाम्रा यी रैथाने बालीहरूलाई जोगाइयो भने यसले दीर्घकालसम्म निकै फाइदा हुनसक्छ। पछि हामीलाई यस्ता खालका चिजहरू हाम्रा यस्ता थिए भनेर पनि हाम्रो सँगै प्रत्यक्ष रूपमा हामीले अवलम्बन गर्न सकिन्छ भनेर पनि यो विषयलाई उठाइ पनि राखेका छौँ र खेती प्रविधिको हिसाबले अथवा व्यावसायिकताको हिसाबले पनि सम्भव छ, तर हामीले केही प्रविधिहरू, केही अन्य यन्त्रीकरणका कुराहरू पनि यसमा ल्याउन आवश्यक छ। प्रशोधनको लागि विभिन्न खालका मेसिनहरू भयो भने चाहिँ किसानहरूलाई झन्झटिलो हुँदैन भन्ने खालका कुराहरू पनि हामीले यति बेला थाहा पाइराखेका छौँ र यो विषयलाई पक्कै पनि धेरै व्यक्तिहरूले मनन गर्नुहुनेछ, सम्बन्धित व्यक्तिहरूले पनि मनन गर्नुहुनेछ। हाम्रो रैथाने कागुनोलाई कसरी जोगाउन सकिन्छ, यसको महत्त्व र विशेषता निकै बढिरहेको छ। हामीले अगाडि भने जस्तै रिपोर्टमा भने जस्तै निकै ओजपूर्ण पनि रहेको छ। त्यसैले हामीले यो विषयलाई उठाइराखेका छौँ। हामी अन्तिम खण्डमा छौँ। सामाजिक सञ्जालबाट धेरै मित्रहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। एउटा दुईवटा रिपोर्ट मैले पढिहाल्छु। यसै क्रममा एग्रो फरेस्ट्री डेली न्युजबाट पनि उहाँहरूले हेर्नुभएको छ। यो कार्यक्रमप्रतिको नेपालमा पश्चिम अन्नपूर्ण क्षेत्रतिर यसको खेती गरिन्छ, तर बिस्तारै यसको खेती हराउन थालेको छ। यसको खेती विस्तारमा हामी सबैजना लाग्नुपर्छ भन्ने खालको उहाँहरूले सन्देश दिनुभएको छ। त्यसैगरी दिलकुमार राईजीले पनि आजको विषय निकै राम्रो भएको कुरा उहाँले पोस्ट गर्नुभएको छ। त्यसैगरी प्रतिभा केसीले भन्नुहुन्छ हाम्रो बागलुङतिर यो खेती हुँदो रहेनछ भन्नुभएको छ उहाँले। कहिलेकाहीँ देखे जस्तो चाहिँ लाग्छ भन्नुभएको छ उहाँले। त्यसैगरी सुभाष ढकाल भन्नुहुन्छ कार्यक्रम राम्रो छ, तर नेपालको भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा अमेरिकन फौजी किराले दुःख दिएको भनेर खबर आएको छ। यसको सम्बन्धनमा पनि कार्यक्रममा चर्चा गर्नु पर्यो भन्नुभएको छ उहाँले। त्यसरी घमराज तिमिल सिन्हाज्यूले पनि कार्यक्रम र आजको विषयवस्तु निकै राम्रो भएको कुरा व्यक्त गर्नुभएको छ।
क्षेत्रबहादुर गुरुङले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ र कार्यक्रमको विषयप्रतिको निकै राम्रो भएको कुरा पनि उहाँले भन्नुभएको छ। त्यसै गरी दिलीप ठकुरी, भुषाल तुर्स्यामजी लगायत धेरैले हेर्दै हुनुहुन्छ र हेरेर आजको कार्यक्रम निकै राम्रो भएको विषयवस्तु भनेर पनि उहाँहरूले जानकारी दिनुभएको छ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। हामीले अगाडि भने जस्तै हामीले फरक प्रसङ्गमा यति बेला कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्तासँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। टेलिफोन उहाँलाई लागेको छ भने हामी उहाँसँग कुराकानी गरिहाल्छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ र हामीले कागुनोको विशेषता र महत्त्वको विषयमा चर्चा गर्दै गर्दा यहाँहरू धेरैलाई जानकारी थिएन, अब जानकारी भएको छ र यसको प्रबन्धन गर्नको लागि यहाँहरूले पक्कै पनि कन्जुसाइ गर्नुहुने छैन आफ्नो तर्फबाट। र कागुनो सबैभन्दा पुरानो अन्न बाली मध्येमा चाहिँ अग्रपङ्क्तिमा आउने अन्न पनि हो कागुनो। त्यसैले पनि हामीले यसको चर्चा पनि गरिरहेका छौँ। कागुनोको हामीले विकिपिडिया अर्थात् विभिन्न शब्दकोशहरूमा यहाँहरूले खोज्नुभयो भने यो बाली पूर्वी एसियाली देशहरूमा विशेष गरी चीनको प्राचीन कालदेखि उत्पत्ति भएको भेटिन्छ भने नेपालमा यो बाली परापूर्व कालदेखि नै खेती गरिँदै आएको पनि हामीले भेटिन्छ। त्यसैले पनि हाम्रो रैथाने बाली पनि हो र यसलाई हामीले प्रबन्धन गर्नै पर्छ भनेर पनि हामीले यो विषयलाई उठाइराखेका छौँ। विशेष गरी नेपालमा यसको खेती हुन्थ्यो, अत्याधिक मात्रामा हुन्थ्यो अथवा चाहिँ जीविकोपार्जनको लागि यो खेती हुँदै आएको थियो र पछिल्ला वर्षहरूमा 10-15 वर्ष 20 वर्षदेखि 2 दशकदेखि अथवा चाहिँ बाटोघाटो नपुगेको ठाउँमा चाहिँ जुन सडक सञ्जालको विस्तार भइसके पछाडि विभिन्न खालका अन्नहरू, चामल लगायतका अन्नहरू चाहिँ सबै ठाउँमा पुग्ने खाद्य संस्थानले चाहिँ यो प्रवृत्ति अथवा बिक्री वितरणको लागि जुन सबै ठाउँमा पुग्ने खालको जुन साङ्गठनिक रूप सुरुवात भइसके पछाडि चाहिँ धेरै किसानहरूको यसतर्फ यो हाम्रा रैथाने बालीतर्फ अर्थात् कागुनोतर्फ चाहिँ खेतीतर्फ ध्यान नगएको अथवा विकर्षण भएको हामीले सजिलै तथ्याङ्क र आधार पाउन सकिन्छ। तर यो समयमा हामीले यस्ता खालका बालीहरू, हाम्रा रैथाने बालीहरूमा पनि यस्ता खालका महत्त्वपूर्ण गुण छन् र हामीले यिनीहरूलाई पनि प्रबन्धन गर्नुपर्छ, यिनीहरूलाई संरक्षण गर्नुपर्छ र अझै महत्त्वपूर्ण कुरा हामीले उपयोग र उपभोग गर्नुपर्छ भन्ने खालको सन्दर्भ चाहिँ हामीले सबैजनालाई जानकारी पाउनु पनि आवश्यक छ, थाहा पाइराख्नु आवश्यक पनि छ। त्यसरी पनि हामीले यो विषयलाई महत्त्वपूर्ण ठानेर उठाइ पनि राखेका छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। हामीले समय रहेको खण्डमा यति बेला फरक प्रसङ्गमा हामीले कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु प्रसाद गौतमसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। सायद उहाँलाई टेलिफोन लागिराखेको छैन, मैले यो जानकारी प्राप्त गरिराखेको छु। र कृषि विज्ञहरू भन्नुहुन्छ, यसमा जानकार व्यक्तिहरू भन्ने गर्नुहुन्छ, खाद्य संस्थान त्यसै गरी बजारको चामल उपभोग हुन थालेपछि पुराना बाली हराइरहेको स्पष्ट भान हुन्छ। अर्थात् स्थानीय सरकारले पुराना बालीको संरक्षणमा जोड दिन सकेन भने यस्ता बालीहरू विभिन्न ठाउँहरूबाट बिस्तारै हराउन पनि सक्छन्, हराइ पनि सकेका छन् धेरै ठाउँहरूबाट। त्यसैले हामीले यस्ता बस्तीहरूमा, उच्च पहाडी क्षेत्रहरूमा भइराखेको कागुनो देख्न पनि धेरै ठाउँहरूमा मुस्किल भइसकेको छ। आजभन्दा 15-20 वर्ष अगाडि प्रशस्तै मात्रामा, 25 वर्ष 30 वर्ष अगाडि प्रशस्तै मात्रामा कागुनो खेती हुने त्यस्ता खालका पाखाहरूमा चाहिँ अहिले कागुनो देख्नै मुस्किल पनि भइसकेको छ। र तराई लगायतका विभिन्न ठाउँहरूबाट हामीले अगाडि भने जस्तै खाद्य संस्थानका विभिन्न डिपोहरूबाट चाहिँ सेतो चामलको प्रवेशले गर्दा यस्ता खालका रैथाने बालीहरू बिस्तारै लोप हुन थालेका छन्, विस्थापित पनि हुन थालेका छन्। त्यसैले हामीले यसको प्रबन्धन गर्नुपर्छ। हाम्रा पुर्खाले प्राथमिकतामा राखेको र हामीले यही नै सेवन गरेर हुर्किएको बालीलाई हामीले पक्कै पनि जोगाउनुपर्छ भन्ने सन्दर्भमा हामीले कागुनोको प्रबन्धन गरिराखेका छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। आज हामीले यति बेला कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु प्रसाद गौतमसँग हामी कुराकानी गर्दैछौँ। फरक प्रसङ्गमा हामीले अगाडि पनि भनेका छौँ। गौतम सर नमस्कार, यहाँलाई स्वागत छ। असिमजी, म पोखरेल गौतम होइन, धन्यवाद तपाईँलाई। पक्कै पनि हामीले यहाँ नाम सच्याएका छौँ। सर अलिकति हामीले आज यो अन्तिम खण्डमा थोरै मात्रै हामी यहाँसँग कुराकानी गर्छौँ, थोरै मात्रै समय छ, हामीले अगाडिको सेटिङ पनि त्यही अनुसार गरेका छौँ। जस्तो यो अहिले विशेष गरी यहाँहरूले विभिन्न ठाउँहरूमा पुर्याएको जुन रासायनिक मलको कुरा आइराखेको छ, धेरै ठाउँमा सर्टेज भएको छ कि छैन भनेर यो कुरा बुझिदिनुहोस् भन्नुभएको हुनाले पनि यो विषयलाई उठाइराखेका छौँ। अहिले सर्टेजको अवस्था हो सर? असुमजी, अहिले सर्टेज छ। युरियाको हकमा केही कमी हो, डिएपी अहिले सर्टेज छैन। हाम्रो डिएपी हामीसँग अझै पनि स्टकमा 2507 टन स्टक छ। युरिया पनि 4000 करिब 4000 टन स्टकमा छ। डिएपी हाम्रो आइरहेछ, हिजो मात्रै एक रात कलकत्ताबाट वीरेन्द्र पाम्प प्राप्त भएको छ र अरू आउने क्रममा छ। जस्तो सर अलिकति पश्चिमी जिल्लाहरूमा कञ्चनपुर लगायतका विभिन्न जिल्लाहरूमा चाहिँ अलिकति सर्टेज छ कि छैन? यो जिल्लामा पनि पर्याप्त मात्रामा छ सर डिएपी चाहिँ अहिले?
त्यतातिर डिएपी चाहिँ पर्याप्त अब हुँदैछ, क्रमशः हुन्छ। बिक्री गरिरहेको छौँ हामीले, दैनिक 600-700 टनको दरले बिक्री भइरहेछ। अब खास गरी के भने पर्याप्त मात्रामा दिनलाई हामीले समयमै योजना गरेर कार्यक्रम गरेका थियौँ, खरिद कार्यक्रम, जुन डिएपी हाम्रो 25,000 टन आउने थियो। यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले, लकडाउन भएको कारणले गर्दा हाम्रो करिब 1.5 महिना त कलकत्तामै बसेको जहाज मलको, डिएपी मलको, र त्यसपछि अहिले भर्खर आउने क्रममा छ। यो मल सबै आइपुग्दा मलको त्यति डिएपीको समस्या चाहिँ हुँदैन। भनेपछि अहिले सर्टेजको अवस्था त्यति छैन, अलिकति वितरण पद्धतिमा चाहिँ समस्या आएको अवस्था हो अहिले लकडाउनको कारणले हो सर? लकडाउन कारणले सहज ढङ्गले सबै ठाउँमा मल पुर्याउन नसकेको अवस्था त हो। तैपनि यो मल बिउ ढुवानीलाई चाहिँ जिल्ला प्रशासनले सहजीकरण गर्दै हुनाले त्यति समस्या परेको चाहिँ होइन। अब भनेअनुसार मल पाउन नसकेका हुनाले समस्या देखिएको मात्रै हो। पोखरेल सर, हामी अन्तिम खण्डमा आइसकेका छौँ। छोटो मात्रै जोड्नको लागि पनि यहाँलाई दुःख दिएका छौँ। अन्तिममा छौँ, आम किसान वर्गलाई यति बेला केही सन्देशको रूपमा दिन चाहनुहुन्छ यहाँले? होइन, हामीलाई किसान दाजुभाइहरूमा हाम्रो अनुरोध के छ भने हामीले समयमै यस वर्ष 4.5 लाख टन बेच्ने कार्यक्रम थियो मन्त्रालयको। त्यो अनुरूप समयमा हामीले कार्यक्रम पनि गरेका थियौँ, तर लकडाउनको कारणले गर्दा झन्डै 1 लाख मेट्रिक टन मल चाहिँ बाटोमै अड्केर बसेको अवस्था छ, आउन नसकेको अवस्था। त्यसले गर्दा मलमा केही कमी देखिएको। त्यो मल छिटो ल्याउनलाई कसरी हुन्छ हामी प्रयासरत छौँ। भनेपछि कुन ठाउँमा चाहिँ रोकिएको छ अहिले आउँदै गरेको मल चाहिँ? हाम्रो कलकत्तामा रोकिएको डिएपीको जहाज चाहिँ त्यो आउने क्रममा छ। अहिले हिजो मात्रै 1 लाख प्राप्त भएको छ र आज 1 लाख हिँडेको छ। र कलकत्तामा रहेको मल चाहिँ यो आउँछ। र अब चाइनाबाट हिँडेको मल अर्को डिएपी 25,000 टनको डिएपी चाइनाबाट हिँडेको छ, त्यो पनि 1 महिनाभित्र आइपुग्छ। र अब युरिया 25,000 गरेर 50,000 टन युरियाको हामीले टेन्डर गरेका थियौँ। लकडाउन कारणले गर्दा समयमा त्यो समुदा हुन सकेन। अहिले समुदा गरेर पनि त्यो एलसी फुलिसकेको छ, सिपमेन्टको क्रममा छ। तर यो लकडाउनको अवस्थाले गर्दाखेरि त्यो समयमा सिपमेन्ट हुन सकिरहेको छैन। हामी त्यसलाई कसरी चाँडै ल्याउने भन्नेमा हामी चाहिँ प्रयासरत छौँ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी पनि गराइदिनु भयो र किसानहरूलाई अपडेट पनि भयो। यो जानकारी गराइदिनु भएकोमा हामी धेरै आभारी छौँ। अहिले यहाँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। हुन्छ हजुर, धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु प्रसाद पोखरेल हुनुहुन्थ्यो। हामीले स्क्रिनमा देखाइएको उहाँको पोस्ट र जुन हामीले पोस्टमा चाहिँ देखाइएको नाम थरमा चाहिँ अन्यथा भएकोमा सच्याइएको पनि छ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। हामीलाई यहाँहरूले टेलिभिजनबाट, त्यसै गरी हामीलाई विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र कार्यक्रममा विज्ञताको रूपमा र हाम्रो अतिथिको रूपमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति नमन र आभार प्रकट गर्दै कार्यक्रम हेलो किसानको आजको लागि समय सकिसकेको छ। कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।